ओम प्रकाश दाल को छोरी कोशी हस्पिटल ने गलती कर मरे बेला जति बेला जनयुद्ध चलि ते बेला हमें एउटा समझौता करो तो आज भी कार्यान्वयन भएको भोलि भी हो पर्सि होते अर्को समिति बनाउँदाखेरि हामीले पनि दिएको व्यक्ति हुनुपर्छ र त्यो समिति राम्रो किसिमको बनिएन भने निर्मला पन्तको जस्तो अवस्था हुन्छ यहाँ नेरी समिति एकदम बनाउनु पर्छ आदरणीय उपस्थित मान्यजन आज हामी म यहाँहरु बीचमा यो शोकको घडीमा यो मर्माहत समयमा हामी उपस्थित रहेका छौं र हामी सबैले यो मृत्यु एउटा अस्वाभाविक मृत्यु भनेर हामी सबैलाई लागिरहेको छ र हामी त्यही समयका साथ हामी यहाँ हाम्रो सबैको एकै उद्देश्य एकै वचन एकै ध्येयका साथ हामी उपस्थित रहेका छौं र हामीले यो मृत्युसँग सम्बन्धित रहेर हाम्रो प्रदेश सरकारका मन्त्री सामाजिक विकास मन्त्री सहित साथै नेकपाका केन्द्रीय कमिटीका सदस्यहरू सहित त्यसै गरी मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका अध्यक्ष सहित पदाधिकारी सदस्यहरू सहित र नगरपालिकाका प्रमुख उपप्रमुख अनि यो वार्डका अध्यक्ष सदस्यहरू सहित र यो परिवार सहित बसेर एउटा सानो यो घटनास्थल यो घटनाक्रमलाई कसरी अगाडि अब बढाउने अब अगाडिका दिनहरूमा हाम्रो रणनीति हाम्रो योजना के रहने भन्ने विषयका साथ छलफल गरेर निष्कर्षमा पुगेका छौँ। म यहाँहरू बीचमा उक्त निष्कर्षलाई सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। आज मिति 2077 साल आश्विन 20 गते मङ्गलबारका दिन बसेको मदन भण्डारी स्मृति प्रतिष्ठानका अध्यक्ष श्री गुरुप्रसाद बरालको अध्यक्षतामा बसेको बैठकले तपसिल बमोजिमको उपस्थितिमा निम्न अनुसारको निर्णय गरियो भनेर हामीहरूले अघि मैले भनेका व्यक्तित्वहरूको उपस्थितिमा हामीहरूले निर्णय गरेका छौँ र तपसिलमा रहेको छ। प्रस्ताव नम्बर 1 हिजो मिति 2077 साल आश्विन 19 गते सोमबारका दिन मदन भण्डारी स्मृति प्रतिष्ठानको कार्यालय तारावारीमा कार्यालय समयमा प्रतिष्ठानका लेखा तथा प्रशासनिक अधिकृत मुक्तिनाथ दाहालले गरेको भनिएको आत्महत्याका विषयका सम्बन्धमा भनेर प्रस्ताव नम्बर 1 राखेको छ। म यहाँ वाचन गर्दैछु तपाईँहरूको आशय तपाईँहरूको गर्नुभन्दा विपरीत म सुनिसक्छु। म आफू जान सकेवाला छुइनँ र म जे यहाँ लिपिबद्ध गरिएको छ म यो यहाँ समक्ष प्रस्तुत गर्दछु र निर्णय ठिक छ। निर्णय नम्बर 1 छलफल गर्दा उक्त घटनाका विषयमा प्रतिष्ठानले परिवारका सदस्य नागरिक समाज समेत रहने गरी एक छानबिन समिति गठन गर्ने साथै प्रशासनलाई समेत निष्पक्ष छानबिनका लागि अनुरोध गर्ने निर्णय गरियो। प्रश्न नम्बर 2 प्रतिष्ठानका लेखा तथा प्रशासनिक अधिकृत मुक्तिनाथ दाहालका आश्रित परिवारका सम्बन्धमा
निर्णय नंबर दुई, निर्णय नंबर दुई माथि छलफल, प्रश्न नंबर दुई माथि छलफल गर्दा दिवंगत मुक्तिनाथ दाहालका आश्रित परिवारहरु मध्येमा निजका श्रीमती शान्ता अधिकारी दाहाललाई अहिलेको पदमा नै कार्यरत यथावत रहने गरी व्यवस्था गर्ने र दुई सन्तानका लागि मदन भण्डारी स्मृति प्रतिष्ठानले सञ्चालन गरेको शैक्षिक कार्यक्रम अन्तर्गत ठीक छ। तपाईहरुको माग अब सम्बन्धित पक्षले सम्बोधन गर्नेछ। मैले अघि नै भनिसके यहाँ जे लिपिबद्ध गरिया छ म यो वाचन मात्रै गर्नेछु। र प्रस्ताव नम्बर तीन, मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालका कार्यकारी निर्देशक विनोद अरियालका सम्बन्धमा निर्णय नम्बर तीन माथि छलफल गर्दा निज कार्यकारी निर्देशक विनोद अरियालमाथि विभिन्न प्रश्नहरू उठेको हुँदा छानबिन गरी आवश्यक कार्यवाहीको प्रक्रिया अगाडि बढाउन मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाललाई अनुरोध गर्ने निर्णय गरियो भनेर छोरा बोल्ने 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 छोरा बोल्
नेता होशियार जनता अब 10 वर्ष अगाडी का जनता होइनन् अब जनता चलाक छन् इमेल जस्ता जनताले बुझेको छ जनता कोही नकि होता नेताको भन्दा हामी कोही न पछि जम्मा आएको।